राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। अछामको रामा रोशन गाउँपालिकामा 25 घर खोलाले बगाउँदा 6 को मृत्यु, बेपत्ता 11 जनाको खोजी जारी। कोरोनाबाट थप 6 जनाको मृत्यु, उपत्यकामा 159 सहित 681 जनामा संक्रमण। मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न सरकारलाई सर्वोच्चको आदेश। दुर्गा भण्डारीले प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षको रूपमा काम गर्न नपाउने। अफ्रिकी मुलुक मालीमा सैनिक विद्रोह, राष्ट्रपति केइटाद्वारा पदबाट राजीनामा दिँदै संसद भङ्गको घोषणा। र 13औं सागमा भएको आर्थिक अनियमितता र सरकारी सम्पत्ति दुरुपयोगको छानबिन गर्न राखेपद्वारा समिति गठन। अब पूरा समाचार। अछामको रामा रोशन गाउँपालिकामा कैलाश खोलाले बगाएका 17 जना मध्ये 6 जनाको शव भेटिएको छ। बेपत्ता रहेका 11 जनाको खोजी भइरहेको गाउँपालिका उपाध्यक्ष सरस्वती रावलले जानकारी दिनुभयो। बाढीले चन्द्रबहादुर साउद, वसुन्धरा साउद, नन्दसिंह साउद, गंगा साउद, रूपेश साउद, जोगा साउद, नवीन साउद, कविता बुढा साउद, अमर बहादुर शाह, पवित्रा शाह, समीर शाह, लालसरा शाही, वसन्त शाही, गौरी शाह, सम्झना शाह, प्राप्ति साउद, बिमा साउदलाई बगाएको थियो। भेटिएका 6 जनाको शनाखत हुन सकेको छैन। 4 जनाको शव बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 6 दर्नामा पर्ने कोसेडा क्षेत्रमा भेटिएको थियो। 2 जनाको शव मङ्गलसेन नगरपालिका वडा नम्बर 3 मा पर्ने लमतडा र सेरीमा भेटिएको स्थानीय प्रकाश कुवरले जानकारी दिनुभएको छ। मंगलबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढीका कारण रामा रोशन गाउँपालिका सैनी बजार र छेउछाउका बस्ती बगाएको हो। बाढीले सैनी बजार र छेउछाउका करिब 25 घर बगाएको अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिनुभयो। बेपत्ताहरूको खोजी कार्यमा सेना, नेपाल प्रहरी र स्थानीय जुटेका छन्। यसबारे थप जानकारी दिन घटनास्थलमा रहनुभएका पत्रकार धीरज कुवर सम्पर्कमा हुनुहुन्छ। धीरजजी, खोलाले बगाएकाहरूको अहिले खोजी कार्य कसरी भइराखेको छ, जानकारी गराइदिनुस् न। अहिले अब खोजी कार्य चाहिँ रोकिएको छ। 6 जनाको मात्रै सब भेटियो आज दिनभरि खोज्दा। त्यसपछि हजुरको 6 जना मध्ये 3 जनाको चाहिँ शनाखत भइसकेको छ। 3 जना शनाखत भेटेका 3 जना मध्ये 3 जनाको परिचय खुलेको छ। 33 वर्षकी गौरी शाह, 48 वर्षका चन्द्र साउद र 15 वर्षका नवीन साउदको शनाखत भइसकेको छ। हजुर, बाढीले एकै घरका 7 जनालाई बगाएको छ। स्थानीय नन्दु साउदका 7 जना परिवारलाई बगाएको हो। उनको छोरो नवीनको मात्रै शव भेटिएको छ। त्यसपछि उहाँको बाढीमा परि बेपत्ता हुनेहरूमा 47 वर्षीय नन्दु साउदकी श्रीमती, 47 वर्षीय नन्दु साउदकी 45 वर्षीय श्रीमती गंगा साउद, त्यो 17 वर्षको छोरा रूपेश साउद, बुहारी जोगा साउद, नातिनी 6 वर्षकी प्राप्ति साउदकी सासू, उहाँको नाम खुल्न सकेको छैन। सोही ठाउँकी 60 वर्षकी जोगा साउद, 40 वर्षको पवित्रा शाह, 35 वर्षकी सम्झना शाह, 45 वर्षको उमेरको अमर शाह, 4 वर्षको समीर शाह, 45 वर्षको बसु साउद, 45 वर्षकी लालसरा शाही र वर्ष 9 को वसन्त शाही रहेका छन्। राति सुतिरहेको अवस्थामा 81 बाढी आएर बगाएको कुरा थाहा हुन आएको छ। मानिसहरू अझै बेपत्ता भएको हुन सक्ने आशंका गरिएको छ, किनकि बजार थियो, बजारमा होटेलहरू थिए, होटेलमा कति मान्छेहरू थिए भन्ने अहिलेसम्म जानकारी र खुल्न सकिरहेको छैन। जति पनि थिए सबै बगे र 2-3 जना घाइते छन्। घाइतेको उपचार त्यहाँको स्थानीय स्वास्थ्य चौकीमा भइरहेको छ। र दिउँसो नेपाली सेनाको हेलिकप्टरबाट राहत सामग्री र उद्धार टोली सैनी बजार पुगेको थियो। नेपाली सेना र नेपाल प्रहरी र सशस्त्र प्रहरी र स्थानीयले बेपत्ताको खोजी गरिरहेका छन्। अहिले चाहिँ खोज्ने क्रम राति भएको कारणले अहिले एकदम बन्दै गरिएको छ। बाढी पहिरोले रामारोशनको सडक, खेतीयोग्य जमिन, जलविद्युत आयोजना, कुलो नहरहरू एकदमै छेद विच्छेद बनाएको छ। एकदम समग्रमा भन्नुपर्दा त्यहाँको खोलाको बाढीको कहर हेर्नै नसकिने एकदम दयनीय अवस्थाको छ। स्थानीय बुढापाकाका अनुसार यो 2013 पछिको सबैभन्दा ठुलो बाढी हो। यद्यपि 2013 मा पनि यति धेरै क्षति नभएको स्थानीयहरू बताउँछन्। बाढीले दर्जनौं घर विस्थापित भएका छन् र साँफे
साँफेबगर मुजाबगर रामारोसन जोड्ने जुन रोड थियो त्यो पनि अब कामै नलाग्ने अब यसको विकल्प यो सडकको नै विकल्प खोज्नुपर्ने गरेर सबै रोड बगाएर लगेको छ। यति नै हो। हजुर धीरजी, जस्तो 25 घर बगाएको भनेर भनिएको छ, अन्यको अवस्था चाहिँ के छ त? अन्यको अवस्था भन्नुभएको मैले अलि बुझिन हजुरले भन्नु। हजुर अब जस्तो 25 घर बगाएको छ होइन बाढीले, जस्तो 25 घरका जसलाई बगायो उहाँहरूको खोजी कार्य भइराखेको छ भनेर यहाँले जानकारी गराउनु भयो। जुन अरूको चाहिँ अवस्था के छ, उहाँहरूलाई कहाँ राखिएको छ, के छ अवस्था? खोजिएको त्यो घरका अरूहरूको होइन, जति पनि घरमा थिए, जति पनि थियो त्यो बजारै नरहने गरेर तीनजना घाइते बाहेक 3जना घाइते भएर बाँच्न सफल हुनु भएको छ। ती बाहेक तिनको स्वास्थ्य चौकीमा उपचारै भइरहेछ, स्थानीय स्वास्थ्य चौकीमा। ती बाहेक अरू कोही पनि बचेनन्। त्यो उहाँहरूको अवस्था के छ? घाइतेहरूको अवस्था के छ? घाइतेहरूको अवस्था अहिले सामान्य रहेको। त्यस्तो ठुलो चोटपटक केही पनि छैन। ठुलो चोटपटक भइदियो भए दिउँसो सेनाको हेलिकप्टर पनि आएको थियो, रिफर गर्नुहुन्थ्यो, तर भएको छैन। त्यस्तो केही पनि छैन, एकदम सामान्य रूपमा घाइते हुनुहुन्छ उहाँहरू, जे बाँच्न सफल हुनुभयो। हस्, जानकारीको लागि धन्यवाद धीरजी। उहाँ हुनुहुन्थ्यो पत्रकार धीरज कुँवर र अछामको रामरोशन गाउँपालिकामा कैलाश खोलाले बगाएका 17 जना मध्ये 6 जनाको शव भेटिएको छ। तीमध्ये 3 जनाको शनाखत भइसकेको छ। यो पत्रकार धीरज कुँवरले हामीलाई जानकारी गराउनु भएको हो। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरसबाट थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ, बर्दिया, मोरङ, भक्तपुर, चितवन र सुनसरीमा 1-1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 120 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आज काठमाडौँ र बर्दियामा 1-1 जना पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका 1-1 जना महिला गरी जम्मा 6 जना व्यक्तिको निधन भएको छ। यसरी आजसम्म निधन हुने व्यक्तिको सङ्ख्या 120 पुगेको छ। आज 681 जना कोरोना भाइरसका सङ्क्रमित थपिएका छन्। 216 महिला र 465 पुरुष गरी 681 जनामा सङ्क्रमण देखिएको हो। काठमाडौँमा आज मात्रै 134 जना, ललितपुरमा 17 र भक्तपुरमा 8 जनामा सङ्क्रमण देखिएको छ। यो सँगै कोरोना सङ्क्रमितको सङ्ख्या 28,938 पुगेको छ। जम्मा 216 जना महिला र 465 पुरुष गरी 681 जना गत 24 घण्टामा सङ्क्रमित हुनुभएको छ। आज PCR विधिबाट 11,500 आज PCR 11,522 परीक्षण भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार देशभरि आइसियुमा 131 र भेन्टिलेटरमा 6 जना सङ्क्रमितको उपचार भइरहेको छ। हाल देशभरका आइसोलेसनमा 11,118 जना रहेका छन्। यस्तै 3,131 जना होम आइसोलेसनमा रहेका छन्। आज 120 जना सङ्क्रमित निको भएर घर फर्किएसँगै कुल 17,700 जना डिस्चार्ज भएका छन्। देशभरि कोरोना सङ्क्रमणको दर बढ्दै गएपछि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गरेको छ। पछिल्लो केही हप्ता यता उपत्यका लगायत देशभरि नै सङ्क्रमण र मृत्यु दर बढ्दै गएपछि महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गरेको हो। सङ्क्रमणको जोखिम कुन तहसम्म पुगेको छ भनेर अध्ययन गर्न सेरोलोजिकल टेस्टको तयारी गरिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। कालाजार, डेङ्गु र मलेरिया लगायतका महामारीको परीक्षणका लागि समेत प्रयोग हुने उक्त विधि कोरोना सङ्क्रमणको जोखिम कति भनेर अध्ययन गर्न प्रयोग गर्न लागि हो। एन्टिबडीलाई डिटेक्ट गर्नलाई सेरोलोजिकल टेस्टले डिटेक्ट गर्ने हो। सेरोलोजिकल टेस्टमा विभिन्न खालको हुन्छन्। त्यसमा चाहिँ अस्ति कुरा चलिरहेको आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट पनि हुने भयो। त्यसको सेन्सिटिभिटी भन्छ र स्पेसिफिटी त्यो चाहिँ कतिको उपयोगी हो भन्ने फरक पाटो भयो। तर त्यो खालको टेस्ट हुन्छ। जस्तै डेङ्गुमा त्यस्तो हुन्छ।
कालाजारको मलेरियाको हरेकमा त्यसै आरडिटी टेस्ट परेको हुन्छ। 90 जनाको नमुना एउटै ठाउँमा राखेर परीक्षण गरिने र एक दिनमा परीक्षण हुने उहाँले बताउनुभयो। एलाइजा भनेको एउटा टेस्ट हो जो चाहिँ 90वटा एउटा प्लेटमा हुन्छ, त्यसमा 90वटा स्याम्पलहरू एकैचोटि टेस्ट गर्न मिल्ने इन्जाइम लिङ्क इम्युनोसर्भेन्ट एसे भन्छ लामोमा, तर छोटोमा एलाइजा भन्छ। त्यो चाहिँ ब्लड लिएर ब्लडमा टेस्ट गरेर हेर्ने हो, त्यो एकै दिनमा हुने टेस्ट हो। उहाँले संक्रमणको अवस्था बढ्दै गएको सन्दर्भमा सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गर्नुभयो। विश्वव्यापी महामारी बनेको कोरोना भाइरसका कारण यस वर्षका सबै चाडपर्वहरू प्रभावित हुने भएका छन्। भाइरसका कारण चैते दशैं, माता तीर्थ औँसी, जनै पूर्णिमा, कृष्णाष्टमी, कुशे औँसी लगायतका चाडपर्व प्रभावित बने भने दशैं, तिहार लगायतका चाडपर्व पनि प्रभावित हुने भएका छन्। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस संक्रमणका कारण यस वर्षका चाडपर्व प्रभावित बनेका छन्। कोरोना संक्रमण बढ्ने भन्दै फागु पूर्णिमा, चैते दशैं, माता तीर्थ औँसी, जनै पूर्णिमा, कृष्णाष्टमी, कुशे औँसी लगायतका चाडपर्वमा मानिसको जमघट र चहल पहल हुन सकेन। सरकारले कोरोना महामारीमा सभा सम्मेलन नगर्न, भिडभाड नगर्न र धेरै मानिस जम्मा भएर चाडपर्व एवं जात्रा मनाउन निषेध गरेसँगै मानिसहरूमा पनि पहिला स्वास्थ्य अनि त्यसपछि पर्व एवं रमाइलो भन्ने भावनाको विकास हुन थालेको छ। कोरोनाको बेलामा चाहिँ सकेसम्म बाहिरतिर नहिँडेर आफ्नै घरमा बसेर सबैले आफ्नै घरमा बसेर पूजाआजा गरेर मन्दिरतिर नधाएर आफ्नै घरमा मनाइदियो चाहिँ राम्रो हो। कोरोनाकै कारण यस वर्ष हिन्दू नारीहरूले मनाउने चाड हरितालिका तीज पनि प्रभावित हुने भएको छ। कोरोना संक्रमण तीव्र गतिमा बढेको भन्दै बुधबार रातिदेखि काठमाडौँ उपत्यका र केही समय यता विभिन्न जिल्लामा निषेधाज्ञाको सूचना जारी भएसँगै विवाहित नारीहरू तीज मनाउन माइती जान नपाउने भएका छन्। उनीहरूले यस वर्ष कोरोनाको जोखिमबाट जोगिएर यथास्थानमै रहेर चाड मनाउने निश्चित छ। कोरोना संक्रमणका कारण बजार क्षेत्र दिनदिनै सील भइरहेका छन्। संक्रमण बढ्दै गएपछि शहरका मुख्य चोक एवं गल्ली क्षेत्रमा चहल पहल शून्य जस्तै बनेको छ। अत्यावश्यक बाहेकका सेवामा निषेध गर्ने सरकारी सूचनापछि किनमेल लगायत व्यापारिक क्रियाकलाप पनि प्रभावित बनेका छन्। पहिलाकोमा कम्पेयर गरेर त अहिले त व्यापारै छैन। 100%मा त्यस्तै 10% होला, त्यस्तो व्यापारै छैन पहिलाको हेरी पनि। कोरोना संक्रमण जोखिमपछि चाडपर्व मात्र नभई विवाह, व्रतबन्ध, पास्नी र अन्तिम संस्कार जस्ता सामाजिक क्रियाकलापमा समेत प्रभाव परेको छ। भिडभाड नगर्दा कोरोना संक्रमणको जोखिम न्यून बन्ने देखिएपछि व्यक्तिहरू स्वयं पनि सचेत बन्ने गरेका छन्। महामारीका बेला अपनाउनु पर्ने सावधानी, पाहुनालाई घर घरमा स्वागत नगर्ने, सामाजिक दूरी कायम राख्ने लगायत प्रयासले अन्ततः समाजमा कोरोना संक्रमण फैलन नदिन सभ्य नागरिकको परिचय दिन सकिन्छ। रूपा घिमिरे, काठमाडौँ। सर्वोच्च अदालतले प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठलाई हटाउने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। बुधबार सर्वोच्चले जारी गरेको आदेशमा प्रेस काउन्सिल ऐन विपरीत मन्त्री परिषदबाट पारित भएको नियमावली कार्यान्वयन नगराउन आदेश गरेको छ। नेपाली सञ्चार माध्यम र पत्रकारहरूको नियामक संस्था नेपाल प्रेस काउन्सिल ऐन 2048 को उल्लङ्घन गरी सरकारले नै कार्यवाहक तोकेको कुरा सर्वोच्चले उल्ट्याएको छ। बुधबार सर्वोच्चका न्यायाधीश ईश्वरी प्रसाद खतिवड़ाको इजलासले प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठलाई हटाउने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। आदेशमा प्रेस काउन्सिल ऐन विपरीत मन्त्री परिषदबाट पारित भएको नियमावली कार्यान्वयन नगराउन उल्लेख छ। कार्यवाहक अध्यक्ष तोक्ने अधिकार ऐन अनुसार बोर्डलाई मात्र भएको भन्दै सरकारले क्षेत्राधिकार मिचेको दावी गरिएको थियो। यससँगै नियमावलीबाट कार्यवाहक अध्यक्षमा नियुक्त दुर्गा भण्डारीले काम गर्न नपाउने हुनुभएको छ। सर्वोच्चको आदेशले हालका कार्यवाहक अध्यक्ष श्रेष्ठलाई काम गर्ने बाटो खुला गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रेस काउन्सिल नियमावलीमा रहेको कार्यवाहक अध्यक्ष तोक्ने बुदा संशोधन गरी सबैभन्दा कनिष्ठ सदस्य दुर्गा भण्डारीलाई काउन्सिलको कार्यवाहक अध्यक्ष बनाएको थियो। सरकारको यस गतिविधिले नेपाली सञ्चार माध्यमले सरकारले गरेका कमजोरीलाई लुकाउन खोजेको सरकारवालाहरूको भनाइ छ। पत्रकार महासंघ र अरू साथीहरू, अरू सङ्घ संगठनहरूसँग सल्लाह नगरिकन सरकारले आज
प्रेसलाई यस्तो अप्ठ्यारो बेलामा हेर्नुहोस् नेपालमा यत्रो चाहिँ नि संसारभरिको चाहिँ यो कोरोनाको कहर भएको बेलामा सरकारले नेपाली प्रेसमाथि गरेको वज्रपात हो यो, र यसको हामी घोर चाहिँ निन्दा गर्न चाहन्छौँ। विद्यमान कानुन अन्तर्गतको नियमावली संशोधन गरेर चाहिँ तपाईँको आफ्ना मान्छेलाई स्थापित गर्ने जुन मनसाय देखायो, यसले गर्दाखेरि त सरकार प्रेस काउन्सिललाई स्वतन्त्र स्वायत्त निकाय होइन कि मिडियालाई डन्डा लगाउने एउटा चाहिँ तपाईँको टुल्सका रूपमा उपयोग गर्न चाहन्छ। अर्धन्यायिक निकाय प्रेस काउन्सिललाई स्वायत्त राख्नुपर्ने आवाज उठिरहेका बेला सरकारवाला क्षेत्रसँग छलफल नै नगरी रातारात नियमावली नै संशोधन गर्नु कानुन विपरीत भएको काउन्सिलका पूर्वाध्यक्षको भनाइ छ। प्रेस काउन्सिलको अध्यक्ष कार्यवाहक अध्यक्ष नेपाल सरकारले तोक्न पाउने, तर नेपाल सरकारले कार्यवाहक तोक्न पाएपछि त त्यो प्रेस काउन्सिल त के भनेदेखि त्यो स्वतन्त्रता कहाँ रहेको? त्यो त सरकारको के एउटा कोटको रूपमा पढेको हो। त्यसमा आएका पदाधिकारीहरूले उनीहरूका खल्तीका मान्छेलाई नियुक्ति गरेर लिएर आएपछि त्यसले के प्रेस स्वतन्त्रताको संरक्षण गर्न सक्छ, पत्रकारको हकको संरक्षण गर्न सक्छ। यसरी संसदबाट पारित भएको ऐन विपरीत नियमावली संशोधन गरेर स्वतन्त्र संस्था काउन्सिलको क्षेत्राधिकार विपरीत अध्यक्ष हटाइनु प्रेस स्वतन्त्रता विरोधी भएको पत्रकारहरूको बुझाइ छ। कमला हमाल, काठमाडौँ। अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले कोभिड-19बाट प्रेस क्षेत्रमा परेको समस्या समाधानका लागि सरकार तत्पर रहेको बताउनु भएको छ। कोभिड-19ले नेपालको पत्रकारितामा पारेको प्रभाव सम्बन्धमा नेपाल प्रेस इन्स्टिच्युटले तयार पारेको प्रतिवेदन बुझ्दै मन्त्री खतिवड़ाले महामारी र विपदको अवस्थामा अग्रपङ्क्तिमा बसेर काम गर्ने पत्रकारहरूको समस्याको समाधानका लागि सरकार तत्पर रहेको बताउनु भएको हो। सबै किसिमको पेशा व्यवसायमा असर परेको र पत्रकारिता क्षेत्र पनि अग्रपङ्क्तिमा रहने भएकाले त्यसमा परेको असर सम्बन्धमा सरकारले पनि अध्ययन अनुसन्धान गरेको र त्यसको आधारबाट समस्याको समाधान गरिने बताउनुभयो। पत्रकारितामा लागेका कतिपय व्यक्तिहरूको रोजगारी गुमेको र आर्थिक समस्या उत्पन्न भएको विषयहरू आएकाले त्यस्तो व्यवहार नगर्न समेत मन्त्री खतिवड़ाले सञ्चारगृहहरूलाई आग्रह गर्नुभयो। फ्रन्टलाइनमा काम गर्ने सबै हाम्रा चाहिँ राष्ट्र सेवकहरू र निजी क्षेत्रका सेवा प्रदायक यहाँहरू सबैलाई हामीले के कस्तो असर परेको छ भनेर नियमित रूपमा अध्ययन अनुसन्धान र त्यसको आधारबाट चाहिँ समाधान गर्ने बाटोमा सरकार यहाँहरूसँगै छ। त्यसो हुनाले मैले चाहिँ सबैभन्दा पहिले सम्पूर्ण प्रेस जगतलाई र पत्रकारिता जगतलाई तपाईहरुसँग सरकारको ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। नेपाल प्रेस इन्स्टिच्युटले तयार पारेको प्रतिवेदनले पत्रकारहरूको जागिरको सुरक्षा, कार्य समयावधि, समाचार उत्पादन र प्रवाहको अभ्यासमा अवरुद्ध भएको र परिवर्तन आएको देखाएको छ। सर्वेक्षणमा सहभागी भएका पत्रकारहरूमध्ये 38.4%ले पारिश्रमिक कटौती भएको बताएका छन्। त्यस्तै 18.8%ले साविकै तलबमा धेरै काम गर्नु परेको बताएका छन्। निर्वाचन आयोगले नेकपा एमाले दर्ता गर्ने निर्णय गरेको छ। निवेदन परेसँगै विवादमा आएको सो पार्टीलाई आयोगले वैधता दिने निर्णय गरेको हो। गत असारमा दल दर्ताका लागि आयोगमा निवेदन दर्ता भएपछि पछिल्लो समय नेकपामा विवाद उत्पन्न भएको थियो। सो पार्टीका तर्फबाट निर्वाचन आयोगमा बुझाइएको कागजपत्रका आधारमा हस्ताक्षरहरू प्रमाणित भएपछि आज दल दर्ता गर्ने निर्णय गरेको आयोगले जनाएको छ। सन्ध्या तिवारी अध्यक्ष रहने गरी पार्टी दर्ताका लागि आयोगमा निवेदन परेको थियो। आयोगले माग अनुसार सूर्य चुनाव चिन्ह दिएको छ। केही दिनमै दलका प्रतिनिधिलाई बोलाएर प्रमाणपत्र दिने बताइएको छ। संसदका अध्यक्षहरूको 5औं विश्व सम्मेलन भर्चुअल माध्यमबाट सुरु भएको छ। अन्तर्व्यवस्थापिका सङ्घ आइपियू र अस्ट्रियाको संसदले संयुक्त रूपमा आयोजना गरेको सम्मेलन आजबाट सुरु भएको हो। प्रत्येक 5 वर्षमा आयोजना हुँदै आएको सम्मेलन यो वर्ष अस्ट्रियाको भियेनामा हुने तय भए पनि कोरोना संक्रमणका कारण आज र भोलि गरी 2 दिन भर्चुअल माध्यमबाट भएको हो। 100 भन्दा बढी देशका संसदको सहभागिता रहेको सम्मेलनमा मानव र पृथ्वीको शान्ति,
र दिगो विकासको बहुपक्षीय प्रभावकारिताका लागि संसदीय नेतृत्व रहेको छ। सम्मेलनमा नेपालको संसदको तर्फबाट राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको नेतृत्वमा प्रतिनिधि सभा सदस्य डाक्टर नारायण खड्का र राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौडेल सहभागी हुनुहुन्छ। अध्यक्ष तिमल सिन्हाले नयाँ संविधान निर्माण गरी दिगो विकासको लक्ष्य प्राप्तिका लागि समृद्ध नेपाल सुखी नेपालीको नारा सहित अगाडि बढिरहेको बताउनुभयो। विश्वले कोरोनालाई छिट्टै पराजित गरी जनजीवन सहज बनाउन सफल हुने अपेक्षा व्यक्त गर्दै अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय र अन्तर्राष्ट्रिय गतिविधि नियमित हुने समेत बताउनुभयो। सम्मेलनमा जलवायु परिवर्तन र सुशासन प्रवर्धन लगायतका कार्यपत्र प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। सम्मेलन आगामी 2021 मा पुनः अस्ट्रियामा नै आयोजना हुने आइपियुको सचिवालयले जनाएको छ। संसद सचिवालयले अद्यावधिक नक्सा सहितको सांसदहरूलाई वितरण गर्न बनाएको लोगो फिर्ता गरेको छ। ब्याजमा रहेको नेपालको नक्सा वास्तविक नेपालको नक्सासँग मेल नखाने भन्दै चौतर्फी आलोचना भएको थियो। आलोचनापछि सो ब्याजको आवश्यक परिमार्जन र सुधारका लागि घरेलु तथा साना उद्योग कार्यालय ललितपुर पठाइएको संसद सचिवालयका प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। सचिवालयले विज्ञप्ति जारी गरेर ब्याज पिनहरूमा संरचनागत र साजसज्जा सम्बन्धी केही समस्याहरू देखिएकोले सोको सुधार र परिमार्जनका लागि फिर्ता पठाइएको विज्ञप्तिमा उल्लेख छ। सचिवालयले 350 वटा ब्याज पिन बनाउन अर्डर दिएकोमा 190 वटा फिर्ता भएको छ। सोमबार बेलुकासम्म वितरण भएका मध्ये 75 वटा ब्याज पिनमा एकरूपता देखिएको थिएन। 2 लाल सुनको जलप लगाइएको लोगोमा 1 तोला चाँदीको बेस र 3.5 सेन्टिमिटर ब्याज रहेको छ भने एउटा लोगोका लागि 5,527 रुपैयाँ खर्च भएको सचिवालयले जनाएको छ। राष्ट्रिय झण्डा जलाएको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल युट्युब च्यानलबाट राष्ट्रिय झण्डामा जलाएको भिडियो प्रकाशन गर्ने सहित 8 व्यक्तिहरू पक्राउ गरिएको महानगरीय प्रहरी परिषद काठमाडौँले जनाएको छ। भदौ 1 गते सामाजिक सञ्जाल युट्युबमा मंगोल हब अफिसियल नामको च्यानलबाट देशद्रोही शीर्षकमा सार्वजनिक भएको गीतको भिडियोमा नेपालको राष्ट्रिय झण्डामा आगो लगाई जलाएको देखाइएको थियो। पक्राउ पर्नेमा उक्त गीतका गायक वर्ष 23 को गायक ग्याल्जेन दोर्जे तामाङ भन्ने रोजित कुमार, वर्ष 28 को लवाङ तामाङ, चलाकमान तामाङ, हुतो बहादुर तामाङ, कमल कुमार तामाङ, नोज कुमार तितुङ, सञ्जित कुमार घिसिङ र गायिका अरुणा थामीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। नेपाली साहित्यका राष्ट्रकवि माधव प्रसाद घिमिरेको आज पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। 101 वर्षको उमेरमा मंगलबार साँझ उहाँको आफ्नै निवास लैनचौरमा निधन भएको थियो। 4 महिना अघिदेखि नै श्वास प्रश्वासमा समस्या बढ्दै गएपछि उहाँलाई घरमै अक्सिजन दिएर उपचार गरिएको थियो। पशुपति आर्यघाटमा नेपाली सेनाको टुकडीले उहाँको सम्मानमा अन्तिम सलामी अर्पण गरेको थियो। केही वर्ष अगाडि सरकारले उहाँलाई नेपाली सेनाको मानार्थ सहायक रथी पद प्रदान गरेको थियो। राष्ट्रकवि घिमिरेप्रति अन्तिम श्रद्धाञ्जली दिन आर्यघाट पुग्नुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उहाँको पार्थिव शरीरमा माला चढाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। आर्यघाट पुगेका आफन्त तथा सर्वसाधारणले पनि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। लमजुङको पुस्तुन गाउँमा 1976 असोज 7 गते जन्मनुभएका घिमिरे 3 वर्षको हुँदा उहाँकी आमा बित्नु भएको थियो। 6 वर्ष हुँदा अक्षर आरम्भ गर्नुभएका घिमिरे 11 वर्षको उमेरमा घर छाडेर दुरा डाँडाको संस्कृत पाठशालामा पढ्न जानुभएको थियो। त्यसपछि काठमाडौँको रानी पोखरी स्थित संस्कृत पाठशालाको अध्ययन पुरा गर्नुभएका घिमिरेले बनारसबाट शास्त्री तहसम्मको अध्ययन गर्नुभएको थियो। विक्रम सम्वत 1994 मा आफ्नो पहिलो कृति नवमञ्जरी खण्डकाव्य मार्फत नेपाली साहित्यिक फाँटमा प्रवेश गर्नुभएका राष्ट्रकवि घिमिरे आफ्ना अग्रज महाकवि लक्ष्मीप्रसाद देवकोटा, कविवर धरणीधर कोइराला, भूपी शेरचन, केदारमान व्यथित, सिद्धिचरण श्रेष्ठ, धर्मराज थापा लगायत सबै बीच लोकप्रिय मानिनुहुन्थ्यो।
उहाँले जे देख्नुभयो त्यो जीवन बाँच्नुभयो र उहाँ प्रकृतिसँग असाध्यै निकट माटोसँग जोडिएको मान्छे। त्यो माटो र प्रकृति र जीवनसँग गाँसिएपछि त्यो भित्र द्वेष हुँदो रहेछ, कलुष हुँदो रहेछ, भित्र पाप हुँदैन। त्यो नभएको नाताले उहाँको भित्र यति स्वच्छ थियो कि खानपान रहन सहन सबै उहाँको स्वच्छता भयो। त्यो स्वच्छ जीवताले गर्दा उहाँको दीर्घ जीवन हो जस्तो लाग्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा पछिका सर्वाधिक लोकप्रिय स्रष्टाका रूपमा राष्ट्रकवि घिमिरेलाई चिनिन्छ। स्वच्छन्दवादी र परिष्कारवादी कविका रूपमा परिचित राष्ट्रकवि घिमिरेका वैशाख वनजीवन्त मानिस जस्ता फुटकर कविता अति लोकप्रिय मानिन्छन्। उहाँद्वारा रचित गीतहरू कालजयी बनेका छन्। नेपाली हामी रहौँला कहाँ, गाउँछ गीत नेपाली, फुलको थुङ्गा बगेर गयो, आजै र राति के देखेँ सपनी, झमझम पानी पर्यो असारको रात, सारङ्गी त रेटे पनि बच्छ मिठो धुन, लगायत दर्जनौँ गीत नेपालीको मनमा गुन्जिरहेका छन्। उहाँका राष्ट्र निर्माता किन्नर किन्नरी, गौरी, मालती मङ्गले, शकुन्तला लगायतका दर्जनौँ कृति प्रकाशित छन्। बुटुको ढुकढुकी हुनुहुन्थ्यो। जनजनमा उहाँको कृतिहरू पुगेका छन्, चाहे त्यो गौरी होस्, चाहे त्यो अरू कुनै पनि कृतिहरू हुन्। उहाँ एउटा प्रकृति प्रेमी कवि, उहाँ राष्ट्रवादी कवि, उहाँ देशभक्त कवि र उहाँ वास्तवमा चाहिँ एउटा नेपालको राष्ट्रिय साहित्य जगतको निधि हो। आज उहाँको निधनले वास्तवमा स्वदेश र विदेशमा भएका सम्पूर्ण चाहिँ निधिहरू नै एउटा साहित्य जगत वास्तवमा चाहिँ शोक सन्तप्त बनेको छ। एक युग बाँचेर नेपाली साहित्य भण्डारमा युग युग योगदान गर्नुहुने घिमिरेको अश्वत्थामा कृति नोबल पुरस्कारका लागि नेपालबाट सिफारिस गरिएको थियो। पछिल्लो समय उहाँ ऋतम्भरा महाकाव्य लेखनमा व्यस्त रहनु भएको थियो। मेरो पिताजी सरह मैले उहाँलाई सम्झिरहन्छु र आज मैले मेरो पिताजीलाई यो जुन आज कुशी औँसी, आज बुवाको मुख हेर्ने दिन, मैले पिताजीलाई सम्झिरहेको थिएँ। हिजो मैले चाहिँ 5 बजे सुने उहाँ चाहिँ नि देहान्त भयो भन्ने सुन्दा मेरो पिताजीलाई आज मैले बिदा गरेको मैले चाहिँ नि महसुस गरेको छु। तर अन्तिम महाकाव्य ऋतम्भरा नेपाली साहित्य फाँटमा उपहार दिने राष्ट्रकविको सपना भने पुरा हुन सकेन। उहाँका 2 परिवारबाट 6 छोरी र 2 छोरा हुनुहुन्छ। प्रथम श्रीमती गौरीको 2004 सालमा निधन भएपछि महाकालीसँग दोस्रो विवाह गर्नुभएको थियो। राष्ट्रियताका रिसिभर राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधनले नेपाली साहित्यको सुललित तथा राष्ट्रियताले ओतप्रोत काव्य रचना गर्ने कुञ्ज शून्य भएको छ। आर्यघाटबाट महाप्रस्थान गर्नुभएका राष्ट्रकविप्रति देशवासीले लाख लाख श्रद्धा सुमन अर्पण गरेका छन्। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई अत्यावश्यक सेवा नरोक्न निर्देशन दिएको छ। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा निषेधाज्ञा जारी भएको अवस्थामा स्थानीय प्रशासनको आदेश पालना गर्दै ब्याङ्क तथा वित्तीय संस्थालाई न्यूनतम ब्याङ्किङ सेवा सुचारू गर्न राष्ट्र ब्याङ्कले निर्देशन दिएको हो। राष्ट्र ब्याङ्क वित्तीय संस्था नियमन विभागले जारी गरेको सूचनामा ब्याङ्कहरूले विद्युतीय माध्यमबाट हुने कारोबारको सुनिश्चितता गरी आफ्ना ग्राहकलाई सकेसम्म विद्युतीय माध्यमबाट कारोबार गर्न सूचित गर्नुपर्ने उल्लेख छ। एटिएम मेसिनहरूमा पर्याप्त नगद राख्ने र सोको निगरानी गर्ने व्यवस्था मिलाउन केन्द्रीय ब्याङ्कले भनेको छ। अत्यावश्यक आपूर्ति सुनिश्चितता गर्न ड्राफ्ट, टिटी, प्रतिपत्र, ग्यारेन्टी जस्ता कारोबार सञ्चालन हुने व्यवस्था मिलाउन राष्ट्र ब्याङ्कको सूचनामा उल्लेख गरिएको छ। ब्याङ्क वित्तीय संस्थाले सम्बन्धित स्थानीय प्रशासनसँग समन्वय गरी सम्भव भएसम्म निश्चित समयका लागि आलो पालो गरी न्यूनतम कर्मचारीबाट न्यूनतम शाखा खोलेर नगद भुक्तानी तथा जम्मा ब्याङ्क ट्रान्सफर, चेक क्लियरिङ लगायतका सेवा प्रदान गर्न केन्द्रीय ब्याङ्कले निर्देशन दिएको छ। यस्तै खुल्ने शाखाहरूको विवरण र सम्पर्क व्यक्तिको फोन नम्बर आफ्नो वेबसाइटमा अद्यावधिक गर्न र बन्द रहने शाखाको मूल ढोकामा सर्वसाधारणले देख्ने गरी खुल्ने वैकल्पिक शाखाको विवरण टाँस्न पनि केन्द्रीय ब्याङ्कले निर्देशन दिएको छ। नेपाल धितोपत्र बोर्डले बुक बिल्डिङ निर्देशिका 2077 बमोजिम योग्यता पुगेका इच्छुक संस्थागत लगानीकर्तालाई आवेदनका लागि आह्वान गरेको छ।
बोर्डले बुक बिल्डिङ विधि मार्फत जारी गरिने साधारण सेयर खरिद प्रक्रियामा भाग लिनका लागि योग्य संस्थागत लगानीकर्तालाई 35 दिनभित्र निवेदन पेश गर्न आग्रह गरेको हो। संस्थागत लगानीकर्तालाई बोर्डले स्वीकृति दिएपछि ती लगानीकर्ता बुक बिल्डिङ विधि मार्फत निष्कासित हुने आइपिओमा सहभागी हुन सक्नेछन्। यसमा सूचीकृत सङ्गठित संस्था, विशेष ऐनद्वारा स्थापित वित्तीय संस्था, सामूहिक लगानी कोष व्यवस्थापक, सामूहिक लगानी कोषका योजना, मर्चेन्ट ब्याङ्कर, मान्यता प्राप्त अवकाश कोष, धितोपत्र व्यापारी र नेटवर्थ न्यूनतम 10 करोड रुपियाँ भएका धितोपत्रमा लगानी गर्ने उद्देश्यले स्थापित लगानी कम्पनीले आवेदन दिन सक्नेछन्। बुधबार अमेरिकी डलरको भाउ घटेको छ। मङ्गलबारको तुलनामा डलर 20 पैसाले सस्तिएको हो। नेपाल राष्ट्र ब्याङ्कले बुधबार 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 32 पैसा र बिक्री दर 119 रुपियाँ 92 पैसा कायम गरेको छ। मङ्गलबार 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 52 पैसा र बिक्री दर 120 रुपियाँ 12 पैसा रहेको थियो। पछिल्लो समय डलर उच्च मूल्यमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। तेह्रौं दक्षिण एसियाली खेलकुद सागको खेल सामग्रीमा देखिएको आर्थिक अनियमितता र राखेप कर्मचारीद्वारा सरकारी सम्पत्ति दुरुपयोग गरेको विषयमा छानबिन गर्न समिति गठन भएको छ। सागको दौरान ब्याडमिन्टनको सामग्री खरिदमा आर्थिक अनियमितता भएको र राष्ट्रिय खेलकुद परिषद राखेपको कर्मचारीले रुख काटेर बेचेको सम्बन्धी समाचार प्रकाशन भएपछि राखेपले दुवै विषयको छानबिन गर्न बुधबार समिति गठन गरेको हो। राखेपले गठन गरेको छानबिन समितिले ब्याडमिन्टनमा देखिएको आर्थिक हिनामिना र साधोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा भएका रुख काट्दै बेचेको घटना उप छानबिन गर्न 21 दिनको समय सीमा तोकेको छ। यो समितिले छानबिन गरी राखेप सदस्य सचिवलाई भदौ 24 गते प्रतिवेदन बुझाउनेछ। राखेपले गठन गरेको 5 सदस्यीय छानबिन समितिको संयोजकमा बोर्डका सदस्य गोविन्द भट्टराईलाई जिम्मेवारी दिएको छ। यस्तै सदस्यहरूमा अर्जुन विक्क, महेन्द्र कुमार राई, नारायण अर्याल, पासाङ फिजी शेर्पा रहेका छन्। समितिलाई राखेपले ब्याडमिन्टन र रुख काण्डको छानबिन गर्ने टिओआर दिएको छ। क्यारिबियन प्रिमियर लिग सिपिएल क्रिकेटमा आज नेपाली क्रिकेटर सन्दीप लामिछानेको टिम जमैका तलाहुवा खेल्दैछ। सन्दीप सम्मिलित जमैकाले सेन्ट लुसियासँग नेपाली समयअनुसार 7:45 बजेबाट प्रतिस्पर्धा गर्नेछ। दुवै टोली प्रतियोगिताको आफ्नो पहिलो खेलमा जित निकाल्दै सुखद सुरुवात गर्ने लक्ष्यमा हुनेछन्। खेल ब्रायन लारा स्टेडियममा हुनेछ। जमैका रोभवन पावेलको कप्तानीमा मैदान उत्रिनेछ भने ड्यारेन सामीको नेतृत्वमा मैदान उत्रिने लुसिया पनि सहजितको खोजीमा हुनेछ। नेपाली खेलाडी सन्दीप लामिछाने सिपिएलमा तेस्रो पटक सहभागिता जनाउन लागेका हुन्। यो सिजन उनी निकै महँगो मूल्य अर्थात् 90,000 अमेरिकी डलरमा जमैकामा अनुबन्ध भएका हुन्। सन्दीप लामो दौडधुपपछि झण्डै 2 साता अघि नै वेस्ट इन्डिज पुगेका थिए। पेरिस सेन्ट जर्मेन पीएसजीका ब्राजिलियन विङ्गर नेयमारलाई च्याम्पियन्स लिग फुटबलको फाइनल खेल रोक लगाउन युरोपेली फुटबल महासंघ युएफएलाई दबाव बढेको छ। मंगलबार राति सम्पन्न सेमिफाइनल खेलमा कोरोना सुरक्षा प्रोटोकल उल्लङ्घन गरेको भन्दै नेयमारलाई फाइनल खेल खेल्न नदिन विभिन्न क्षेत्रबाट माग भएपछि युएफएलाई दबाव बढेको हो। नेयमारले मंगलबार राति सम्पन्न सेमिफाइनल लगतै जर्सी साट्दै कोरोना सुरक्षा प्रोटोकल उल्लङ्घन गरेका हुन्। जर्मन क्लब आरबी लेप्जिग विरुद्धको खेल लगतै नेयमारले विपक्षी खेलाडीसँग जर्सी साटेका थिए। उनले जर्सी साटेको दृश्य क्यामेरामा कैद भएको थियो, जसका कारण युएफएले उनलाई कम्तीमा 1 खेलको प्रतिबन्ध लगाउन सक्नेछ। सेमिफाइनलमा नेयमारको प्रेरणामा फ्रेन्च क्लब पीएसजीले बुन्डेसलिगा क्लब लेप्जिगलाई 3-0 ले हराउँदै पहिलो पटक फाइनलमा स्थान बनाएको छ। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम सामान्यतया बदलिरही अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। आज राति पनि मौसम बदली भई केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
अछामको रामारोशन गाउँपालिकामा कैलाश खोलाले बगाएका 17 जना मध्ये 6 जनाको शव भेटिएको छ। बेपत्ता रहेका 11 जनाको खोजी भइरहेको गाउँपालिकाका उपाध्यक्ष सरस्वती रावलले जानकारी दिनुभयो। बेपत्ताहरूको खोजी कार्यमा सेना, नेपाल प्रहरी र स्थानीय जुटेका छन्। नेपालमा कोरोना भाइरसबाट थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 120 पुगेको छ। आज 681 जना कोरोना भाइरसका संक्रमित थपिएसँगै संक्रमितको संख्या 28,938 पुगेको छ। आज 120 जना संक्रमित निको भएर घर फर्किएसँगै कुल 17,700 जना डिस्चार्ज भएका छन्। नेपाली साहित्यका राष्ट्रकवि माधव प्रसाद घिमिरेको आज पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। 101 वर्षको उमेरमा मंगलबार साँझ उहाँको आफ्नै निवास लैनचौरमा निधन भएको थियो। अमेरिकी डेमोक्रेट पार्टीले जो बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा औपचारिक अनुमोदन गरेको छ। पार्टीको 4 दिने अधिवेशनका क्रममा दोस्रो दिन बाइडेनलाई औपचारिक रूपमा उम्मेद्वार घोषणा गरिएको हो। पार्टीका निर्वाचित प्रतिनिधिहरूले भर्चुअल विधिबाट 77 वर्षीय बाइडेनलाई अनुमोदन गरेका हुन्। पेरिस सेन्ट जर्मेन पिएसजीका ब्राजिलियन विङ्गर नेमारलाई च्याम्पियन्स लिग फुटबलको फाइनल खेल खेल्न रोक लगाउन युरोपेली फुटबल महासङ्घ युएफएलाई दबाव बढेको छ। नेमारले मंगलबार राति सम्पन्न लेपिज विरुद्धको सेमिफाइनल लगत्तै जर्सी साट्दै कोरोना सुरक्षा प्रोटोकल उल्लङ्घन गरेका थिए, जसका कारण युएफएले उनलाई कम्तीमा 1 खेलको प्रतिबन्ध लगाउन सकिन्छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।